लगातार चौथो दिन आज बिहिबार पनि सेयर बजार घटेको छ सेयर बजार परिसूचक नेप्से आज उन्नाइस दशमलव शून्य छ अङ्कले घटेर दुई हजार सैँतिस दशमलव आठ तिन बिन्दुमा झरेको छ आज सबै समूहको सेयर घटेकोमा उत्पादन बिमा फाइनान्स र माइक्रो फाइनान्स समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ दुई सय एक्काइसवटा कम्पनीको बैसठी लाख अन्ठानब्बे हजार कितास सेयर एक अर्ब छ करोड दस लाख रुपियाँमा कारोबार भएको छ सबभंदा धेरै शिवम सीमेंट को सात करोड़ सत्ताईस लाख रुपया को सेयर किनबेज भो आज यूनिलिवर नेपाल सेयर आठ प्रतिशतभंदा बुद्ध भूमि नेपाल हाइड्रो को सेयर साढ़े सात प्रतिशत घटे सा। समग्रमा बजार लाताम्य होतापनी हिमालयन हाइड्रो पावर रप्पर हेवाखोला जल विद्युत को सेयर दस प्रतिशत बढ़े